Hello YouTube, हामी Microsoft Word को basic tutorial series मा छौं। आजको tutorial मा हामी Microsoft Office Word मा table कसरी insert गर्ने भनेर चर्चा गर्न गइरहेको छौं। आउनुहोस् tutorial लाई सुरु गरौं। हामीले अगाडिको श्रृंखलाहरुमा Microsoft Office Word को home tab अन्तर्गतका सम्पूर्ण महत्वपूर्ण ग्रुप कमान्डहरुको बारेमा चर्चा गरिसकेका छौं। आजबाट हामी इन्सर्ट ट्याब अन्तर्गत लागेका छौं। इन्सर्ट ट्याब को बारेमा तपाईहरुलाई भन्नु पर्दा चाहिँ ट्याब भित्रको केही महत्वपूर्ण ग्रुप कमान्डहरु यसमा धेरै चीज हुन्छ, हामी त्यो सबैलाई कन्टीन्यु गर्दैनौ। त्यसमा एउटा भनेको टेबल छ जुन आजको भिडियो हामी चर्चा गर्न गइरहेको छौं। त्यसपछि अर्को भनेको इलस्ट्रेटर, त्यसपछि हेडर एन्ड फुटर, त्यसपछि रहेको छ टेक्स्ट, त्यसपछि रहेको छ सिम्बल। यो ग्रुप कमान्डहरुको मात्रै हामी चर्चा गर्नेछौँ। त्यसमा अरू पनि कमान्डहरु छन् तर बेसिकमा ती कुरा त्यति महत्त्वपूर्ण हुँदैन। र आजको भिडियोमा चाहिँ हामी टेबल कसरी इन्सर्ट गर्ने भनेर केन्द्रित हुन गइरहेको छौँ। अब तपाईँहरूलाई थाहा छँदैछ होला टेबल भन्ने बित्तिकै, अब टेबल भनेको तालिका। तपाईँहरूलाई आफ्नो डकुमेन्टमा चाहिँ तालिका बनाउनु पऱ्यो भने चाहिँ तपाईँहरूलाई टेबल चाहिने हुन्छ। त्यसको लागि तपाईँहरूले कस्तो टेबल बनाउने भनेर त्यो पहिल्यै आफूले डिसाइड गरिसक्नुपर्ने हुन्छ। अब हामी सिधै टाइम वेस्ट नगरिकन टेबल कसरी इन्सर्ट गर्ने भनेर जाउँ। सबैभन्दा पहिला डिफल्टमा चाहिँ तपाईँहरूकोमा यसरी होममा हाइलाइट भएको हुन्छ। टेबल इन्सर्ट गर्नको लागि फर्स्टमा इन्सर्ट ट्याबमा क्लिक गर्नुहोस्। इन्सर्ट ट्याबमा क्लिक गर्ने बित्तिकै लोअर रिबन मेन्यु भन्छ, अथवा लोअर रिबनमा चाहिँ कसैले टुलबारको अर्को मेन्यु पनि भन्छ यसलाई, तर तपाईँ नझुकिनुहोस्। यो पार्ट चाहिँ अटोमेटिक चेन्ज हुन्छ भन्ने कुरा त तपाईँहरूले अब थाहा पाइसक्नु होला। त्यसको हामी सिधै टेबलमा क्लिक गर्छौँ। अब टेबल इन्सर्ट गर्ने पनि धेरै थरी तरिका हुन्छ। तपाईँहरूले यो एरोमा क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ यति जतिवटा कोठा सेलेक्ट गर्नुभयो त्यो अटोमेटिकली तल चाहिँ त्यो अनुसारको टेबल बन्ने गर्छ। यो एउटा तपाईँको टेबल इन्सर्ट गर्ने क्विक तरिका भयो, यसलाई क्विक टेबल पनि भन्ने गरिन्छ। त्यसपछि अर्को टेबल भनेको इन्सर्ट टेबल। हामी बेसिकमा चाहिँ यो इन्सर्ट टेबलमा मात्रै काम गर्छौँ। इन्सर्ट टेबलमा तपाईँहरूले क्लिक गरेपछि यस्तो एउटा डायलग बक्स खोल्छ जसमा इन्सर्ट टेबल भनेको छ। अब इन्सर्ट टेबल पछि तपाईँहरूले यहाँ केही चिजहरू, यसमा तिनवटा कमान्ड तपाईँहरूले दिनुपर्ने हुन्छ। एउटा छ नम्बर अफ कोलन, अर्को छ नम्बर अफ रोज, अनि अर्को छ अटोफिट बिहेभियर। अब फर्स्टमा हामी जाउँ नम्बर अफ कोलन। नम्बर अफ कोलन भन्ने बित्तिकै तपाईँको तालिकाको चाहिँ ठाडो लाइनलाई हामीले कोलन भन्छौँ भने नम्बर अफ रोज भनेको चाहिँ तेर्सो लाइनलाई चाहिँ हामीले रोज भन्छौँ। जस्तै म उदाहरणमा ग्राफिक्स बनाएर पनि देखाइदिनेछु। अहिले तपाईँहरू अब जस्तै हेर्नुहुन्छ पाँचवटा कोलन छ, टुवटा रोज छ, यसलाई हामीले इन्सर्ट गरेरै हेरौँ होला। त्यसपछि अटोफिटमा चाहिँ तिनवटा अप्सन छ। एउटा फिक्स्ड कोलन विथ, फिक्स्ड कलन विथ भनेको चाहिँ तपाईँको कलनको साइज चाहिँ एकदमै फिक्स राख्छ, यो पछि चेन्ज हुँदैन। यसमा अटो छ, यसले चाहिँ अटोमेटिकली त्यो कलनहरूलाई चाहिँ फिट गर्छ। त्यसपछि छ अटोफिट टु कन्टेन्ट। यो अटोफिट टु कन्टेन्ट भनेको चाहिँ टेबलभित्र तपाईँले जस्तो किसिमको कन्टेन्ट राख्नुहुन्छ त्यो अनुसार चाहिँ टेबलको साइज चेन्ज हुन्छ। त्यसपछि छ अटोफिट टु विन्डो। अटोफिट टु विन्डो भनेको चाहिँ तपाईँहरूको मेन जुन विन्डो पार्ट छ त्यो पार्टमा चाहिँ तपाईँको टेबल फिट भएर बस्छ। तपाईँहरूको विन्डो पार्ट भनेको मेरो माउसलाई हेर्नुहोला, यो पार्टदेखि यो पार्ट चाहिँ तपाईँहरूको विन्डो एरिया भयो। यो टेबल चाहिँ यसले पुरै यसरी फिट गरेर राख्छ। यो सबै अप्सनलाई हामी पाले पालो गरेर हेरौँला। फर्स्टमा छ नम्बर अफ कोलम। नम्बर अफ कोलम अहिलेको लागि हामी 3 राखौँ, एकदम सिम्पल टेबल राखौँ। नम्बर अफ रोज 2 ठिक छ। फिट टु कलम विथलाई म फर्स्टमा अटोफिट टु कन्टेन्ट यसले के गर्छ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले रिमेम्बर पनि गर्न सक्नुहुन्छ तर त्यो त्यति इम्पोर्टेन्ट हुँदैन किनभने एकै किसिमको टेबल हामी कहिले पनि इन्सर्ट गर्दैनौँ। त्यसपछि यहाँ अटोफिट टु कन्टेन्ट भन्ने देख्नु, टेबल एकदमै सानसानो छ तर हामीले कुनै चिज लेख्दै गयौँ भने यो अटोमेटिक ठुलो हुँदै जान्छ। फर्स्टमा हामी अब सिम्पल एस डट एन नेम अफ टियुटिओआरएल यसरी लेख्दै जाँदा यो पढ्दै गएको छ, यहाँहरूले देख्नुभयो होला। यो एकदमै डमी भ्याली छ। अनि तपाईँहरूले टेबलमा नेभिगेट गर्दा चाहिँ ट्याबले चाहिँ टेबलको यसरी यताउता जाने गर्छ। ट्याब गर्दै जानुभयो भने कोठा पनि थपिँदै जान्छ। एसएन 1 छ, यहाँ पनि तपाईँहरूले अटो नम्बरिङ युज गर्न सक्नुहुन्छ। 1 गऱ्यो, पिरियड गऱ्यो, स्पेस गऱ्यो भने यसरी अटो नम्बरिङ लिन्छ। नम्बर यहाँभित्र लुकेछ त्यो चिन्ता नगर्नु होला, त्यो पछि फर्मेटिङमा गरौँला। इन्डेन्ट
तपाईहरुलाई याद होला इन्डेन्टेसनले गर्ने हो यो सबै इन्डेन्ट घटाइदिनु होला फेरि यसलाई चेन्ज गर्नु होला यसरी तपाईहरुको चाहिँ देखिरहनु भएको छ होला यहाँ कन्टेन्ट अनुसार चाहिँ टेबलको लम्बाई छ त्यो चाहिँ आफै मिलिराछ तर तपाईहरुले यसरी यो बोर्डरहरुमा यसरी कर्सर चेन्ज भएपछि पनि यसरी आफैले एडजस्ट गर्न सक्नुहुन्छ अथवा कन्टेन्ट अनुसार यसैले पनि आफै एडजस्ट गर्छ यो भयो ऑटो फिट टू कन्टेन्ट अब हामी अर्को टेबल इन्सर्ट गर्न गइरहेका छौं जसको स्टाइल चाहिँ हामी ऑटो फिट टू विन्डो राख्छौं तपाईले डिफरेंट आफै हेर्न सक्नुहुनेछ फेरि इन्सर्ट मा जाऊ टेबल मा क्लिक गरौ त्यसपछि इन्सर्ट टेबल गरौ अब तपाईहरुले अघिकै जस्तो म टेबल राख्छु नम्बर अफ कोलन मा 3 राख्दिन्छु नम्बर अफ रोज 2 राख्दिन्छु त्यसपछि अघि हामीले ऑटो फिट टू कन्टेन्ट गरेको थियौ अहिले अब ऑटो फिट टू विन्डो गर्छौं डिफरेंट तपाईहरु आफै हेर्नु होला यसरी ऑटो फिट टू विन्डो गर्दा चाहिँ विन्डोज को त्यो पनि एडिटिङ एरिया छ त्यो पुरैलाई फिट हुने गरेर चाहिँ माइक्रोसफ्ट अफिसले वर्डले चाहिँ टेबल राख्दिने गर्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ कोलनहरुलाई चाहिँ इक्वली डिस्ट्रिब्युट गर्न सकिन्छ तर ऑटो फिट टू कन्टेन्टमा जस्तै हामीले इनहरुलाई एडजस्ट पनि गर्न यसरी सक्छौ यो भयो टेबल इन्सर्ट गर्ने तरिका अब तपाईहरुलाई लागिरा होला टेबल को रो इन्सर्ट गर्ने कसरी तपाईलाई लास्टमा इन्सर्ट गर्नु छ भने सिम्पल तपाईको लास्ट सेलमा राख्दिनुस् यो कोठाले मैले सेल भनेछु अहिले त्यसपछि ट्याब गर्दिनुस् यसरी ट्याब गर्दै जाँदा कोलन थपिन्छ अथवा तपाईहरुले लेख्दा जहिले पनि ट्याब को युज गर्नुस् त्यो भयो भने तपाईहरुको टाइम एकदमै सेभ हुन्छ जस्तै एसएन मैले अहिलेको लागि 4 लेखे सोलो ट्राभलर अब ट्याब गर्दिनुस् अर्को एउटा थपिन्छ यसरी ट्याब गर्दै जाँदा फेरि तपाईहरुको टाइम सेभ हुन्छ अर्को सजिलो तरिका भनेको तपाईहरु माउसलाई यसरी यो लास्ट पार्टमा क्लिक गर्दिनु भयो भने कर्सर त्यहाँ ब्लिंक भएको देख्नुहुन्छ एन्टर गर्दिनु भयो भने पनि यसरी कोलन थपिने गर्छ अथवा तपाईलाई कुनै बीचतिर कोलन थप्नु पर्यो भने पनि यो तरिका तपाईहरुले अप्लाउन सक्नुहुन्छ जस्तै अहिले हामी रोज थप्ने मात्रै कुरा गरिराखेका छौं जस्तै तपाईहरुलाई अब तपाईहरुलाई 1 को मुनि चाहिँ एउटा कोलन थप्नु पर्यो भने यहाँनेरी एन्टर गर्नु हो भने यहाँनेरी तपाईहरुलाई यसरी थपिन्छ रोज थप्ने अर्को पनि तरिका हुन्छ तपाईहरुले माउस लाई चाहिँ यो बीचमा यस्तो पार्टमा राख्नु हो भने यहाँ एउटा सानो लाइन देख्नुहुन्छ प्लस टाइपको जानेरी तपाईहरुले जानेरी थप्नुहुन्छ यस्तो लाइनमा यसरी राख्नु भने यो प्लस साइन देख्नुहुन्छ यसले चाहिँ यो बीचमा एउटा रो थपदिने काम गर्छ यो तरिका तपाईको कोलन थप्ने स्टाइलमा पनि काम गर्छ जस्तै तपाईहरुलाई ट्युटोरियल र च्यानलको बीचमा चाहिँ एउटा कोलन चाहियो भने यसरी राख्दिनुस् यहाँ क्लिक गर्नुस् कोलन थपिन्छ यही चीज तपाईहरुले राइट क्लिक बाट पनि गर्न सक्नुहुन्छ जस्तै तपाईहरुलाई यसको माथि कोलन थप्नु पर्यो भने तपाईहरुले यहाँ क्लिक गर्दा पनि हुन्छ यहाँ क्लिक गर्दा पनि हुन्छ यहाँ क्लिक गर्नु भने चाहिँ तपाईहरुले एबभ गर्नुपर्ने हुन्छ यहाँ क्लिक गर्नु भने बिलो गर्नुपर्ने हुन्छ जस्तै एबभ मा क्लिक गर्नु भने यसको बिलो मा गर्नुपर्ने हुन्छ यसमा गर्नु भने एबभ मा गर्नुपर्ने हुन्छ राइट क्लिक गर्नुस् त्यसपछि इन्सर्ट मा क्लिक गर्नुस् त्यसपछि यसले सोच्छ यसले धेरै थरी सोच्छ जस्तै insert column to the left insert column to the left भनेको चाहिँ यो कर्सर भएको ठाउँबाट लेफ्ट तिर कोलन थप्ने insert column to the right भनेको चाहिँ insert को लेफ्ट तिर चाहिँ लामो एउटा लाइन थप्ने त्यसपछि insert row above भनेको चाहिँ त्यो कर्सर भएको माथि चाहिँ एउटा रो थप्दिन्छ यसले त्यसपछि अर्को रहेको छ insert row below त्यो भनेको चाहिँ तपाईको यो रो को चाहिँ ठ्याक्कै क्लिक गरेको मुनिबाट चाहिँ एउटा रो थपिन्छ तपाईहरुलाई कुन थप्नु पर्ने हो त्यो तपाईहरुले थप्न सक्नुहुन्छ अब हामीले इन्सर्ट गर्ने कुरा गरौ अथवा कोलन अथवा रो थप्ने कुरा गरौ अब तपाईहरुले जहाँसम्म लाग्छ कोलन र रो को बारेमा बुझिसक्नु होला कोलन भनेको यस्तो ठाडो लाइनलाई हामी कोलन भन्छौ भने रो भनेको चाहिँ यस्तो टेर्सो लाइनलाई रो भन्छौ र अर्को एउटा कम्पोनेन्ट भनेको सेल हुन्छ यो प्रत्येक कोठालाई चाहिँ हामी सेल भन्छौ अब हामी सेलमा त्यति धेरै जादैनौ किनभने सेल आफैमा अलिकति कम्प्लिकेटेड चीज हो अब हामी पहिला डिलीट लाई गर्छौ यो चाहिँ अलिकति एडभान्स नै पर्छ भनौं न एउटा ट्युटोरियलमा बुझ्न पनि गाह्रो हुन्छ अब जस्तै तपाईहरुलाई चाहिँ जस्तै यहाँ नि खाली एउटा कोलन देख्नु भएको छ तपाईहरुले यो चाहिँ तपाईहरुलाई डिलीट गर्न मन लाग्यो भने यसको धेरै एउटा तरिका हुन्छ एउटा सबैभन्दा सजिलो तरिका भनेको यसलाई सबैलाई यसरी सेलेक्ट गर्नुस् सेलेक्ट गर्नको लागि तपाईहरुले यहाँ यसरी क्लिक गर्नुस् क्लिक गरेर माउसलाई नछोडिकन तलतिर घिसार्नु हो भने यसरी सेलेक्ट हुन्छ
अनि त्यसपछि तपाईहरुले ब्याकस्पेस की थिच्दिनु हो नि यो अटोमेटिक यसरी जान्छ एउटा एकदमै सजिलो ह्यान्डी तरिका यो भयो अर्को भनेको राइट क्लिक बाट हुन्छ राइट क्लिक क्लिक गर्नुस् त्यहाँ तपाईहरुले डिलिट कलम भन्ने हुन्छ डिलिट कलममा चाहिँ क्लिक गर्नुभयो भने पनि हुन्छ अथवा तपाईहरुलाई कहिलेकाहीँ सेलेक्ट गर्न अलिकति गाह्रो हो माउस चलाउन गाह्रो छ भने तपाईहरु कुनै एउटा कोलनमा यसरी माउस राखेर राइट क्लिक गर्नुहोस् त्यसपछि यहाँ तपाईहरुले डिलिट सेल देख्नुहुन्छ डिलिट सेलमै क्लिक गर्नुस् त्यसपछि यसले सोध्छ यसमा तपाईहरुले कुनै पनि कुरामा ध्यान नदिनु सिधै तपाईहरुले चाहिँ डिलिट इन्टायर कोलन भन्नेमा चाहिँ यो रेडियो बटन भन्छ यसलाई त्यसमा क्लिक गर्नु होला अनि अरु केहीलाई नचलाउनुस् जस्ट ओके गर्नुस् त्यसरी गइहाल्छ यो भयो तपाईको कोलन डिलिट गर्ने तरिका रो डिलिट गर्ने पनि धेरै तरिकाहरु छ सबैभन्दा सजिलो तरिका भनेको तपाईहरुलाई यो रो को चाहिँ यसरी साइडमा ल्याउनु भयो भने माउस चाहिँ अलिकति थोरै बाङ्गो हुन्छ या देख्नु भयो होला यो चाहिँ लेफ्ट बाट राइट तिर यसरी ढल्किन्छ टक्क क्लिक गर्नु भयो भने यो पुरै सेलेक्ट भयो यहाँ देख्नु भयो तपाईहरुले यसरी टक्कर कर्सर चेन्ज भएर यस्तो राइट आएपछि चाहिँ यहाँ क्लिक गर्नुस् यो पुरै सेलेक्ट हुन्छ त्यसपछि अघिनेको जस्तै ब्याकस्पेस हान्दिनुस् अटोमेटिक डिलिट हुन्छ तपाईहरुले केही गर्नै पर्दैन त्यसपछि तपाईको अर्को तरिका भनेको अघिकै जस्तो हो म्यानुअली सेलेक्ट गर्नुहोस् ब्याकस्पेस गर्नुहोस् कहिलेकाहीँ अटोमेटिक डिलिट हुन्छ डिलिट भएन भने पनि यसरी डायलग बक्स आउँछ यहाँ तपाईहरुले डिलिट इन्टायर रो भनेको पुरै रो डिलिट गर्ने हो भन्नेमा चाहिँ क्लिक गर्दिनुस् यसरी जान्छ अर्को तरिका भनेको कुनै एउटामा चाहिँ राख्नुहोस् अथवा यसरी सेलेक्ट गर्नुहोस् जे गर्नुहोस् तर राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेपछि तपाईहरुले यहाँ अघिको जस्तै डिलिट सेल भन्ने अप्सन आउँछ मा क्लिक गरिसकेपछि तपाईहरुकोमा यस्तो डायलग बक्स आउँछ यहाँ तपाईहरुले भक्करै गरे जस्तै डिलिट इन्टायर रो मा क्लिक गर्दिनुस् यसपछि यो चाहिँ जान्छ अब त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट पार्ट माइक्रोसफ्ट अफिस वर्डको टेबल भनेको मर्ज गर्ने एकदमै सिम्पल छ दुईटा सेललाई एउटै बनाउनेले हामी मर्ज भन्छौँ जस्तै तपाईहरुलाई यो र यो एउटै बनाउन मन लाग्यो भने तपाईहरुले फर्स्टमा यो दुईटालाई यसरी क्लिक गरेर ड्र्याग गरेर सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर तपाईहरुले राइट क्लिक गरिसकेपछि मर्ज सेल भन्ने देख्नुहुन्छ त्यसपछि यो दुईटा सेल एउटै हुन जान्छ त्यसपछि अर्को छ यो दुईटा जस्तै अहिले उदाहरणको लागि यो दुईटालाई मलाई एउटै बनाउन मन लाग्यो अथवा यो तीनटैलाई बनाऊ एउटै बनाउन मन लाग्यो भने म राइट क्लिक गर्छु मर्ज सेल गर्दिन्छु एउटै हुन्छ यो भिडियोमा चाहिँ मैले माइक्रोसफ्ट अफिस वर्डमा टेबल कसरी इन्सर्ट गर्ने टेबल रो कलन यस्ता विविध चिजहरूको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिएँ यो भिडियो अलिकति कन्फ्युजिङ पनि थियो यो मेरो भिडियो ट्युटोरियलको फर्स्ट सिरीज पनि हो त्यसमा धेरै कन्फ्युजहरू पक्कै पनि हुनुभयो होला किनभने म सिक्दैछु आफै पनि सिक्दैछु र तपाईहरुलाई पनि सिकाउँदैछु कुनै पार्टमा तपाईहरु कन्फ्युज भयो भने भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ र म बिस्तारै यो ट्युटोरियललाई वेबसाइटमा राख्ने पनि प्लान गर्दैछु र तपाईँ यदि वेबसाइटमा हुनुहुन्छ भने त्यहाँ एउटा फोरम टाइपको बनाएर कमेन्ट सबमिट गरेर पनि तपाईहरु यो आफ्नो कन्फ्युजनहरू चाहिँ टाढा गर्न सक्नुहुन्छ त्योभन्दा पनि सबैभन्दा मेन भनेको तपाईँहरू यदि कम्प्युटर सिक्नमा इन्ट्रेस्टेड नै हुनुहुन्छ भने ट्रायल एन्ड एरर भन्ने त सुन्नुभएकै होला तपाईँहरू ट्राई गर्नुहोस् त्यससँग खेल्नुहोस् प्ले विथ द कम्प्युटर प्ले विथ द माइक्रोसफ्ट टेबल डु वाट एभर यु वान्ट जे मन लाग्छ गर्नुहोस् डराउनुहोस् नडराउनुहोस् केही पनि हुँदैन यहाँ बिग्रेर केही पनि हुँदैन अनुसन्धान गर्नुहोस् किनभने मैले धेरै चिज अनुसन्धान गरेरै सिकेको अहिलेसम्म मैले रेगुलर कोर्स लिएकै छैन यसरी नै प्ले रेगुलर कामको सिलसिलामा काम गर्दै गर्दा चाहिँ सिकेको र मेरो मेन उद्देश्य भनेको युट्युब अर्निङ त अब त्यस्तै हो तपाईँहरूले अब देखिरहनु भयो होला वेन आई वाज स्टार्टिङ टु रेकर्ड आई डोन्ट नो हाउ मच टाइम इट टेक्स टु एडिट फाइनलाइज द भिडियो कति लाग्छ यो पुरै फाइनल गर्न त्यो मलाई थाहा छैन तर अहिले रेकर्ड गरेको अवस्थामा चाहिँ अर्निङको कुरो गर्नुहुन्छ भने 323 विच इज फार मोर लेस देन द अर्निङ्स आई निड 1000 एन्ड वाच टाइमको कुरा गर्नुहुन्छ भने 485 आवर्स सो अहिले अर्निङको हिसाबले मैले हेरेको छैन जस्ट सेयरिङ माई नलेज विच आई हेभ लर्न इन माई रेगुलर लाइफ ओके भिडियो हेरिदिनु भएकोमा धन्यवाद मन पऱ्यो भने लाइक कमेन्ट सेयर पक्कै गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला जसले चाहिँ मेरो अर्को भिडियो आएको तपाईँहरूले मिस नगर्नुहोला थ्याङ्क यू भेरी मच फेरि भेटौँला